नमस्ते तमाम आदरणीय श्रोतामा सदा चाहिँ आज पनि म कार्यक्रम प्रस्तुता नदी भट्टराई उपस्थित भइसकेको छु। तपाईँ सम्पूर्ण श्रोतालाई साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु। श्रोता, हामीले हाम्रो साहित्य कार्यक्रमको मझेलीमा विशेष गरी ओजेल परेकादेखि स्थापित वा स्थापित उन्मुख स्रष्टाहरूको रचना, छलफल, समीक्षा, साहित्यिक योगदान आदिको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। साथमा प्राय रचना वाचनको उपस्थिति भने पाक्लै रहने गर्छ। यसै क्रममा आजको कार्यक्रम भने छुट्टै किसिमको रहेको जानकारी गराउन चाहन्छु। त्यसो त इलाम जिल्ला साहित्य, सङ्गीत र कला संस्कृतिले भरिपूर्ण छुट्टै पहिचान बोकेको जिल्ला पनि हो। यसभित्र बसोबास गर्ने वा यहाँ जन्मिएर यही कर्मथलो वा बाहिर सरकारी वा गैर सरकारी क्षेत्रमा आफ्नो क्षेत्रगत कलात्मकताले सेवा गर्दै बाँचेका धेरै स्रष्टा वा द्रष्टाहरू प्रशस्तै छन्। यसैको सेरोफेरोमा आज मैले एकजना यस्ता स्रष्टा जो माइजोगमाई गाउँपालिका साबिक नामसालिक 7 मा जन्मिएर काठमाडौँ र सूर्योदय नगरपालिकामा आफ्नो साहित्यिक कर्मथलो बनाउँदै आउनुभएका मूलत कवि हृदय साहित्यिक स्रष्टा श्री कृष्ण प्रसाद रिजालका भर्खरै प्रकाशित भएको शोक काव्य कोराभित्रको कल्पना नामक काव्यका केही कविताहरूलाई आजको विषयवस्तु बनाएको छु। विशेष गरी शोक भन्ने बित्तिकै मानवीय वैराग्यता भित्रको असुर चेतना हो भन्ने बुझिन्छ वा पीडाहरूको सप्तगुच्छा अनि करुण रसको आलाप भन्ने पनि बुझिन्छ। शोक काव्य खण्डकाव्यकै सहोदर हुन्। यति हो, खण्डकाव्य कविताको मझौला रूप अन्तर्गतको काव्य संरचना अन्तर्गत सैद्धान्तिक पक्षभित्रका सहज र असहज परिस्थितिसँगै वा सहज र असहज परिवेशसँगै एउटै छन्दमा अलङ्कार र रस प्रयोजनको दृष्टिले जीवनको एक निश्चित पक्षको उद्घाटन गरिएको काव्य रचना मान्न सकिन्छ। तर आजको सन्दर्भमा एउटा लघु शोक काव्य भित्रको कथावस्तुमा आधारित रहेको कार्यक्रम रहेको छ। श्रोता, रिसको बेला पाहुन्दै वेद पढ्दैन भने चाहिँ शोकको घडीमा शक्ति सञ्चय, साहस र अर्थ आदिको श्रृङ्खलामा क्रमबद्धता हुँदैन भन्दा अतिशयोक्ति नहोला। अथवा सडक पेटीमा हार लगाइएको इँटा र भुइँचालोले लडाएको घरको इँटाको प्रकृति समान नहुने गर्छ। यसको अर्थ यो हो कि मानवीय जीवनमा जन्म, मृत्यु र कर्म शाश्वत चिज हुन् र यसका लागि कुनै पूर्व तयारी रहँदैन भन्ने भाव व्यक्त गर्न खोजिएको हो। यही क्रममा नेपाली कविताको विकास क्रम अन्तर्गत पृथ्वीनारायण शाह सम्बन्धी शुभानन्द दासको वीर वन्दना नामक कविता नेपाली साहित्यको कविता खण्डमा पहिलो र उदयानन्द अर्यालको पेताल 25 नामक खण्डकाव्य नै वर्तमान काव्य परम्पराको परिमार्जित रूप हो भन्न सकिन्छ। विक्रम सम्वत 1826 तिरको उक्त कृतिहरूको प्रारूप र वर्तमान कवितात्मक संसारले करिब 250 वर्ष समय खर्च गरिसकेको भेटिन्छ। राष्ट्रकवि माधव घिमिरेको गौरी पहिलो संस्करण 2015 प्रकाशन भए यता धेरै स्रष्टाहरूले शोक काव्य लेखनलाई मलजल गर्दै आएको पाइन्छ। करिब गौरीको 60औं वसन्त पछिको क्रममा यो शोक काव्यले पनि एउटा छुट्टै इँटा थपेको अनुभूति गर्न सकिन्छ। शोक काव्यभित्र संरचना पक्ष, श्लोक संख्या, सर्ग संख्या आदिको श्रृङ्खला भने त्यति भेटिँदैन। तर आफ्नो ममतामय आमाको सामूहिक मृत्युवरण भएको घटनालाई आधार बनाई आफ्नो कवि कल्पनाको गति तीव्र बनाएका छन् कवि कृष्ण प्रसाद रिजालले। फुटकर कवितामा केन्द्रीय भाव प्रबल भए चाहिँ मझौला रूपमा भने कथावस्तु प्रबल भएको हुन्छ। यसैलाई खण्डकाव्य वा शोक काव्यको मूल आधार मान्न सकिन्छ। झिनो कथावस्तुमा कारुणिकता उनिएको काव्यमा शोकको घडीमा पारिवारिक मेलमिलाप र मानवीय जीवनमा भौतिकवादी संसारको सम्पत्ति मिथ्या रहेको र जे छ त्यो नै स्वीकार्य र सहज छ भन्ने कथावस्तुमा आधारित काव्यमा आमाको मृत्युको समय आपसी सद्भाव विषयवस्तु रहेको छ। यही सन्दर्भलाई उजागर गर्नको निम्ति सर्वप्रथम आमाको सम्झना स्वरूप कवि यसो भन्छन्: मुस्कान थोरै खुसीको कुनामा रातो टिकाले हरियो दुनामा सोचै अगाडि उभिएर आयो त्यो सम्झनाले अति नै रुवायो माता पिताको भरिएर याद लोटा र गागरीहरू छैछ साथ उर्लेर आए सब चाडबाड हेरेर बस्नु कति अन्धकार निधि समुद्र सरकी गरियो तलाउ श्री विष्णु काकर महा
फूल चो फुलाऊ मुस्कानले भगवती उनी लक्ष्मीलाई सन्देश यो भनिदिनु सपना खुलाई म ढुक्क छु हृदयमा कवि कल्पनामा आकाश कि जुन सरी कति शान्तमा हुँदा छुँदा नरम कोमल हात पाऊ तिता मिठा र रसिला कविता सुनाऊ ढिकी र जातो र चुलो अगेनु मिठो छ भात चटनी सरीको अलिनु सम्झेर आमा घरका कुनामा कोठा पूजाको मनभित्रमा भेटिरहेछु म सधैँ सधैँ आमासँगै छु चुन घाम मारै आकाश धरती जति हुन्छ टाढा उस्तै सँगै छौं दिन रात आमा दुख्ने र पोल्ने छ शरीर आमा ऐया कति भनिरहे मुटुका कुनामा दुख्दैन घाउ मनभित्र आमा अनित्य नित्य छ सबै प्रभुकै दयामा ढाँटेर जाँदा किन रुन्छु आमा छोडेर जाँदा म सँगै छु आमा ओछ्यानमा ठुक्क निदा उदैछु आमा सँगै छु मनमा सँगै छु विचारमा जब सँगै हुनुहुन्छ आमा चिम्लेर हेर्दा हुनुहुन्छ आमा खोलेर हेर्दा हुनुहुन्न आमा विश्वासिलो हृदयका गहिरो कुनामा पूजा गरिन्छ जसरी भगवानलाई दियो र बाती नजिकै जलाई त्यस्तै नजिकै हुनुहुन्छ आमा यो धड्कने हृदयका मुटुका कुनामा यी छन्द अक्षरहरू नगनेर आमा बोल्दैछु साथसँगमा म रहेर आमा पर्छन् भने परिरहुन् तलमाथि शब्द आमा म बोल्दछु सधैँ नदी झैँ बनेर आमा म बोल्दछु सधैँ नदी झैँ बनेर कविले आफ्नो ममतामय आमा नीति कुमारी रिजालको सम्झनामा लेखिएको सो काव्यमा आमालाई विशेष रूपले सम्झने प्रयास गरेका छन्। यसपछि कविले कोराभित्रको सम्झना सो काव्यको पहिलो भागमा आफ्ना पिता पुर्खाहरूलाई सम्झने प्रयास गरेका छन्। सालरोल विकृति छन्दको फरक लयमा यस्तो छ। परपोटे घरमा सँगै हृदयमा राखेर मुकातिर नातिलाई लिएर साथ सँगमा विद्या कमाई गर भन्ने श्री बलभद्र पण्डित ठुला बाबा भण्डारी गुरु त्यो आशिष भयो सधैँ रहिरह्यो नाति पनातिहरू यो पाटो जब पूर्व फर्किन गयो रातो छ माटो जब खेती पाती सबै सधैँ छ रसिलो मिठो गुलियो सब यो नाम शालिगमा पितामहहरू खेती गरेरै बसे बाबाले अति दुःख साथ गहिरो शिक्षा कमाई गरे त्यो विद्या जजमानी पण्डित ठुला ज्ञानी र मानी भई बाडेरै हित गर्नु पो सुजनको माया भरोसा दि जाँदा केही गरेन आखिर सबै छोडेर जानु पर्यो जो निर्वाह भयो भने सब कुरा बिर्सेर बस्नु पर्यो केही छैन लुचा चुडी जति गरे एकछिन एक दिनको
हाम्रो जीवन पद्धति विगतका राम्रो कमाई नहो दिनु खानु जुटाउनु सब कुरा गर्ने उनै ईश्वर निष्फिक्रीसँग बस्न सक्नु गतिलो यो जिन्दगीकै भर गर्छन् सन्ततिले निरन्तर यहाँ आफ्नो जति धर्म छ केही भाव अभाव हुन्न घरमा निष्फिक्री बस्ने गर धेरै संग्रह गर्नु हुन्न घरमा पाएर भेटे पनि साधा सन्त महन्तको शरीर होस् सोझो बनोस् बनी जे धर्म गरे उही हरि कथा सुन्थे सुनाउँदथे आफैमा जति हुन्छ ढुक्क बनिँदै खुसरी खानी गर्दथे सुन्तोला लटरममा फल्दछ सधैँ अम्बा अझै कागती हाम्रा बा सुख साथ नै रहनु भो खेती किसानी गरी ईर्ष्या टाह कतै थिएन घरमा गर्दै भलो उन्नति अहिले हामी भयौं उसै तरहका हाम्रा हुने सन्तति यस्तै वंश परम्परा विगतको सानो छरितो घर बाँकी उल्झन मात्र हो प्रिय सखे लाने कुरा के छ र ठट्टा ख्याल गरे परु अरु मिठो हाँसो र मुस्कानले निरोगी तरुनो भइन्छ सजिलै यो नित्य गर्दै रहे गाठो पारी रुवाउँदै मन सधैँ खुम्चेर के गर्नु र हाँस्नु पर्दछ यो धरा पृथ्वीमा लाने कुरै के छ र बा आमासँग रमाइरहने नातिहरू प्रेमले सम्झन्छन् अहिले तिनै दिनहरू प्रेमी मिठो बोलीले दिन्थे आशिष साथ हृदयको घुम्टो उगारिकन मान्थे ते बसरी कठिन घरमा पुगेर थोरै क्षण मान्थे ते बसरी कठिन घरमा पुगेर थोरै क्षण कविले आफ्ना पुर्खाहरूको आशिष नै हाम्रो मुख्य तेन्द्र कर्तव्य हुनेछ भन्ने भाव व्यक्त गरेका थिए। त्यसपछि म बाँकी रहेका हामी जे जति छौं सबैले एकजुट हुनुपर्छ र मेलमिलापको लागि अगाडि बढ्नुपर्छ भन्ने भाव सन्देश प्रवाह गरिएको कविताका केही अंश उही छन्दमा फरक लयमा। ठुलो दाजु अझ चेतनाथ सबले यो कृष्ण सान्दाजुले भाइ सागर रामुले र खगले सीता चुना बहिनीले आफ्ना रसरङ्गकारी दयका पाना उगारी सब बा आमासितका प्रपञ्च रसिला मिठा निकाली गफ जो निर्णय गर्नु पर्दछ सबै गर्नु अगाडि सरी बाधा हुन्न कतै कुनै समयमा छर्लङ्ग बुझ्ने गरी यो यस्तो रसिलो र भाव गहिरो उत्प्रेरणा
पीडादायक गर्ने काम सबै सकेर घरमा आनन्द बस्ने गर इच्छा राम पिताजी पण्डित ठुला आमा निधि भइदिँदा यो संसार भयो गयो विगतमा संसार मात्रै रुँदा केही हुन्न पराजी मात्र खुसीले नाच्ने भए हरदम जो संस्कार थियो अपूर्वरितको यसकै गरौँ कीर्तन ठुलो आँगन गोठका नजिकमा काका र काकीहरू बस्नु पर्दछ सम्झनु सब कुरा मेरा र तेरा भनी कोही हुन्न पराई आज घरमा सम्झेर गम्दै लगे बाका का जसरी पलाउन सके एउटा र एउटै बुझे बाका का जसरी पलाउन सके एउटा र एउटै बुझे। कविले आफ्ना परिवारका सन्ततिहरूलाई एकमुष्ट कायम गर्न खोजेको देखिन्छ। यसपछि यही शोकाव्यमा आफ्ना पुर्खा मोतीखर रिजालको देन र हामीले गर्नुपर्ने कर्तव्य भाव यसरी कवितामा उही छन्द उही लयमा यसरी व्यक्त गरेका छन्। मोती खर रिजाल वंशभरिका सारै उजाला थिए आमा धर्म कुमारीको हक ठुलो पर्दा उगारी दिए अहिले हामी भयौं सयौं किसिमका चल्ला बचेराहरू जे फुर्ती गरे पनि नजिकका बाबा फुपू बाहरू यो संयोग वियोगको धरणीमा चिम्लेर आँखा गए खैके लान सके सबै यही नै आखिर एक्लै गए ती पल्ला घरका रिजालहरूको लर्को छ अर्को ठुलो सारा नाम र काम राख्न कतिलो संक्षेपमा यही भयो हाम्रो गन्ती गरे नभन्नेहरूले आफै गरे भइगयो मेरो अङ्क गणितमा यति कुरा पारे परो भइगयो यो वंशावली होइन लेख रचना सानो कविता नहो यस्तै भाव बुझेर सम्झन सके हामी सबैको भयो मैले यति सके गरे कठिनका यी दुःखका दिनमा आमाहरू भुल्न लाई नसकी 13औं तिथिसम्ममा कोरा माम बसेर लेख्न सुरिए यस्तै भयो कल्पना आएका जति इष्ट मित्रहरूमा धेरै ठुलो सम्झना राखे का पनि छौं ती डायरी सबै खाता सबै पूर्ण छ आमा बासँगका ती लाख जनता सम्झेर नै बस्नु छ गाउँ ठाउँ ठुलो रहेछ यही नै माता पिताको घर आफू केही वरै परै छु रहँदै वारी र पारीतिर आफू केही वरै परै छु रहँदै वारी र पारीतिर। कविले आफ्नो वंश परम्परामा मोतीखर रिजालको दिनको बारे कवितामा यसरी भाव व्यक्त गरेका छन् र त्यसपछि कविले
आफ्नो मतामयी आमाको शोकाप्यमा आफू स्वाभिमानी भएको भाव पनि कवितामा यसरी व्यक्त गरेका छन्। फरक भएन सोचाको पसिना म खान्न कहिले रित्तो बनाउला तर साथा पाप विचार राख ममता माया दया खातिर सोचो मात्र हुँदैन रहेछ नदियो भाङ्गो र टिङ्गो बगी जस्तै माई बगेर चार पनि कन्कारी उस्तै गरी धेरै ठाउँ विकासका रहरिला विद्युतको पावर ऊर्जाशील भए नदी कविसरी पार्दै उजाला घर यस्तै लक्ष्य लिएर आज म पनि ठुटे कवि कल्पना कोरा भित्र बसेर कल्पना सके एक्लै र एकान्तमा पोखे भावती मिठा हृदयका पोखे भावती मिठा हृदयका जस्तो भयो कल्पना मेरो जन्मभूमि र कर्मभूमिमा गर्दै ठुलो वन्दना बहिनी भाइ सबै नजिकका माथिल्लो र तल्लो घर टाढा छैन मलाई कोही नजिकै आएर बस्ने गर ती पल्ला घरका सबै नजिक छन् मेरो अगाडि हुँदा ती पल्ला घरका र चार घरका टाढा कहाँ सम्झदा एउटै टार अगाडिसम्म छ सबै सारै परिवारको टाँकीको रुखला कुरी नजिकका अर्को खमारी गरो टाँकीको रुखला कुरी नजिकका अर्को खमारी गरो। कविले आफ्नो आमाको शोकाप्यमा पारिवारिक सद्भाव प्रशस्तै दर्शाएका छन्। यसपछि कवि पूर्वीय दर्शन गीतामा भनिएका श्लोकहरूको आधारमा आफ्नो जीवन र जीवन पद्धति यसरी व्यक्त गर्छन्। उही छन्द उही लयमा गीतामा भगवान कृष्ण सजिलै यो जन्म मृत्युसँग खेल्नु हुन्छ कपर्ती चाहिँ खरी के भित्र के बाहिर रेखा मात्र नकुल्चनु अघि पछि तान्ने घिसार्ने बल उस्तै खेल नहो खलाती जसमा भाटी सरिकै रहेछ निन्द्रामा सजिलो कतै असजिलो दायाँ र बायाँ गरी फर्के चाहिँ तर हेछ मृत्यु सजिलो जानेर बुझेपछि एउटा पाठ भयो मलाई अब यो मृत्यु सजिलै रहेछ बा आमासितको प्रमाण बनियो श्री कृष्णकै हो भर यस्तो कृष्ण अकाल काल सब हो आफै भनी हिँड्दछ यो सम्झेपछि बल्ल साथ सजिलै तार्ने सबै तार्दछ हाम्रो वंश परम्परा अघि अघि श्री कृष्णका पाउमा पर्ने मन्त्र दियौ नमो भगवते ओम वासुदेवायमा आफै मिल्दछ पक्ष कृष्ण जसरी तो शुक्ल पक्षमा जानु आउनु गर्नलाई सजिलो श्री कृष्ण नै जान्दछ जान्दैनन् जति जान्नु पर्दछ सबै अर्जुन आफै पनि हाम्रो ताकत के रहेछ र प्रभु श्री कृष्ण लीला अनि यो लीला दिन रात साँझ पखमा श्री सूर्य नारायण हिँड्नु हुन्छ अघि पछि समयको रेखा लगाइकन
यो हिँड्ने र हिँडा उनै सब कुरा जान्ने उनै माधव हामी केवल यात्रु हौं समयका जाने उनैको घर पाहुना जसरी छिटै घरतिरै जान्छन् हतारो गरी उस्तै हौं सब धर्म कर्मतिरका व्याख्या अनेकौं गरी एउटा चक्र घुमिरहन्छ जसमा घट्टा र जाँतो सरी हाँसो रोदन साथ जानु छ कठै ठट्टा अनेकौं गरी ठट्टा जीवन हो र माउन सिकौं हाँसो र मुस्कानमा पानी पर्दछ बग्छ उतल तलै हाम्रो यसै धरतीमा बग्नु जीवन हो अहो कति बगे पानी सरी निर्मल आफै जान्दछ घुम्छ बादल सधैँ हामी उसैका भर आफै जान्दछ घुम्छ बादल सधैँ हामी उसैका भर आफै जान्दछ घुम्दछ बादल सधैँ हामी उसैका भर यतिखेर हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। कार्यक्रमको समय सकिसकेको जानकारी प्राविधिक मित्रले दिइसक्नु भएको छ। आज मैले कवि कृष्णप्रसाद रिजालको आफ्नी ममतामय आमा दिदी कुमारी रिजालको नाममा लेखिएको सो काव्यबाट केही कविताहरू साभार गरे। कस्तो लाग्यो सम्पूर्ण श्रोतालाई सुनेर साथ दिने सम्पूर्ण श्रोतालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यी र यस्तै रोचक ज्ञानवर्धक र खोजमूलक सामग्री लिएर आउने बाचा गर्दै म आजको कार्यक्रम प्रस्तुता नदी भट्टराई पनि आज्ञा चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।